एभ्रिवान एन्ड नमस्ते सबै देश विदेशबाट जोडिनु भएका सम्पूर्ण श्रोताहरूलाई म प्रकृति घोष आज हजुरहरूको होस्ट हजुरहरूलाई वेलकम गर्न चाहे इन द भेरी फर्स्ट एपिसोड अफ प्रज्ञान पोडकास्ट। अब मैले पोडकास्ट शब्दको प्रयोग गर्दाखेरि हाम्रो श्रोताहरूको मनमा जिज्ञासा त पक्कै पनि लागेकै होला। सो पोडकास्टलाई चाहिँ सिम्पली हामी युट्युबे रेडियो भनेर चिन्न सक्छौँ, जसमा चाहिँ हामी डिफ्रेन्ट टपिक्सहरूमा डिस्कस गर्दछौँ, आफ्नो भ्यू पोइन्ट्सहरू क्लियर पार्दछौँ। एक्चुअली इट्स रियली अमेजिङ थिङ अबाउट प्रज्ञा द्याट इन टफ टाइम अफ कोरोना प्रज्ञा इज स्टिल विलिङ एन्ड ट्राइङ द लेभल बेस्ट टु कन्डक्ट दिस सो। सो रियली प्राउड टु बी द मेम्बर एन्ड एज वेल द स्टुडेन्ट अफ प्रज्ञान एकाडेमी। सो आजको चाहिँ हाम्रो टपिक रहेको छ अनलाइन एजुकेसन, जुन चाहिँ हाम्रो देशैको पनि हट टपिक रहेको छ। यो हट टपिक चाहिँ कसरी भन्नुपर्दाखेरि अहिलेको समयमा हामी स्टुडेन्ट्सहरू घरबाट बाहिर गएर पढ्न सकेका छैनौँ। सो हामीले अनलाइन क्लास लिन बाध्य भएका छौँ। यही अनलाइन एजुकेसनको बारेमा प्रकाश पारिदिन हुन आज हाम्रो गेस्ट स्पिकरको रूपमा आउनुभएको छ प्रनिल दाई। उहाँको संस्थाले चाहिँ हामी स्टुडेन्ट्सलाई पास्ट 6 मन्थ्सदेखि नै अनलाइनको थ्रुबाट पढाउँदै आइराख्नु भएको छ। उहाँले चाहिँ फ्रिक्वेन्टली धेरै अनलाइन सेसन्सहरू पनि गराइरहनुहुन्छ एन्ड इभन मैले पनि दाइको एउटा सेसन एटेन्ड गरेको थिएँ एन्ड आई मस्ट से इट वाज रियली इम्प्याक्टफुल। उहाँ चाहिँ प्रज्ञान एकाडेमीको ब्रान्ड कन्सल्टेन्टको रूपमा अनि एक्जिक्युटिभ टिम अफ एसिआई बिर्तामोड एन्ड साथै किङ्स कलेजको छात्र नि हुनुहुन्छ। सो वेलकम टु प्रनिल दाई, हाउ डु यु फिल बिङ इन दिस सो? Well, it feels so special being in this podcast. First of all, I'd like to thank Pragyan Academy who actually gave space for me जहाँ चाहिँ मैले आएर आफ्नो कुरोहरू आफ्नो एक्सपिरियन्सहरू मैले प्यारा प्यारा भाइ बहिनीहरूसँग राख्न पाएँ होइन। सो द्याट्स रियली एन इन्सपिरेसनल थिङ फर मी। अनि इट्स इभन आई गेस यो चाहिँ हामीले झापामा मेबी एउटा स्कुलले फर्स्ट टाइमै गरिरहेको सो पनि हो अनि इट्स रियली अ प्राउड मोमेन्ट फर मी टु बी द पार्ट अफ दिस सो। थ्याङ्क यू। सो दाइ बाई नट डिलेङ मोर माई भेरी फर्स्ट क्वेसन टु इज द्याट आजको सिचुएसन हेर्दाखेरि चाहिँ अहिले हामी घरबाट बाहिर गएर स्कुल्स कलेजेसहरूमा गएर पढ्न सक्दैनौँ। सो अलमोस्ट एभ्री स्कुल्स आर गोइङ थ्रु अनलाइन क्लासेस। सो द अकर्डिङ टु यु वाट आर द जेस्ट पोइन्ट फर अनलाइन एजुकेसन? लुक, अनलाइन एजुकेसन चाहिँ अब हाम्रो एजुकेसन सिस्टममा इट हेज बिन अ बिग डाइलेमा होइन, जहाँ चाहिँ अब एक्चुली अनलाइन एजुकेसन हुन्छ कसरी गर्ने कसरी भन्ने कुरोमा हो। अब यो चाहिँ हामीले अचानक नै नेपालको एजुकेसन सिस्टमलाई अब चलिरहेको अफलाइन एजुकेसनलाई एकैचोटि कोभिडले रिप्लेस गरेर अनलाइनमा ल्याइपुऱ्यायो होइन। तर इट्स अ प्र्याक्टिस जुन चाहिँ अब इन्टरनेसनल इन्स्टिट्युट्सहरूले अथवा स्कुल्स कलेजेसहरूले प्रायः गरि नै आएको हो र इट वाज अ टेम्परामेन्ट अफ आवर एजुकेसन सिस्टम एज वेल टु सिफ्ट अनलाइन, किनभने त्यो चाहिँ आजको निड भन्दा पनि इट हेज बिन एन एसेन्सियल थिङ हाम्रो टाइम म्यानेजमेन्ट एभ्रिथिङलाई होइन। तर अब अहिलेको कन्टेक्स्टमा कुरो गर्ने हुँदाखेरि चाहिँ अब द जेस्ट पोइन्ट अफ अनलाइन एजुकेसन इज द 3 साइड कमिटमेन्ट म चाहिँ भन्छु, जुन चाहिँ मेबी हामी नेपाली पिपल्स आर ल्यागिङ इट सेल्फ। सो 3 साइडमा चाहिँ द प्यारेन्ट्स, द टिचर्स एन्ड द स्टुडेन्ट्सको कमिटमेन्ट भन्नुपर्छ यसमा है। अब किन चाहिँ भन्दाखेरि अल अफ दिस पिपल्स आर इन्टर रिलेटेड टु इच अदर होइन। जस्तो अब अनलाइन भनेपछि देयर हेज बिन अ शिफ्ट जहाँ चाहिँ अब चाहिँ हामीले अनलाइन मोबाइल खोलेर पढ्नुपर्छ, विच मोबाइल वाज कन्सिडर टु बी अ ब्याड फ्रेन्ड होइन। जुन चाहिँ अब तिम्रो पहिला चाहिँ प्यारेन्ट्सहरूले मोबाइल नचला नानी भन्नेलाई चाहिँ अब मोबाइलकै अगाडि ल्याएर पढाउँदाखेरि अब पढाउनु पर्ने भएकोखेरि चाहिँ अब प्यारेन्ट्सको रोल पनि एकदमै म्यासिभ हुन्छ त्यसमा होइन। अब सिमिलरली वेन द स्टुडेन्ट्स एक्चुली अब उनीहरू अनलाइन क्लासमा बस्छ, अब प्यारेन्ट्सको पनि एउटा भूमिका के रहन्छ भने उनीहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ एउटा कोड अफ कन्डक्टमा राखुन्, अब बच्चाहरू सुतेर नपढुन् होइन। सिमिलरली अब टाइममा अटेन्डेन्स गर्न उनीहरूलाई उठाउनेदेखि लिएर घरमा दिने फ्लेक्सिबिलिटीदेखि लिएर उनीहरूको माइन्डसेटदेखि लिएर सबै प्यारेन्ट्सको रोल हुन्छ। वेयर द स्टुडेन्ट्स पनि क्यारी अ सिमिलर रोल, किनभने उनीहरूले पनि दे निड टु अन्डरस्ट्यान्ड द सिग्निफिकेन्स अफ दिस लर्निङ, किनभने यो छैन भने उनीहरूले अब स्कुलिङ प्रोसेस टोटली नै ह्याम्पर हुन्छ। वेयर द टिचर्सले पनि अब अ फ्लुएन्ट कम्युनिकेसन बिट्विन प्यारेन्ट्स एन्ड स्टुडेन्ट्स इज भेरी एसेन्सियल होइन। हुन त सबैलाई नै सिफ्ट गाह्रो छ, तर द जेस्ट पोइन्ट अफ अनलाइन लर्निङ इज द कमिटमेन्ट बिट्विन अल दिस 3 थिङ्स। सो के गर्नु पर्यो त फर्स्टमा भने हामीले चाहिँ सँगै अब टिचर्सहरूको अब स्टुडेन्ट्स प्यारेन्ट्सहरूसँग रेगुलर फिडब्याक सेसन्सहरू लिनु पऱ्यो होइन। जसले गर्दाखेरि अब के छ भने नेपालमा चल्दै आएको भनेको चम्चाले खुवाइदिने प्रथा भनिन्छ, जसलाई चाहिँ स्पुन फिडिङ कल्चर पनि भनिन्छ होइन। अब यहाँ चाहिँ के भने कलेजमा आउने के अरे स्कुलमा कलेजमा आउने अनि त्यस पछाडि चाहिँ एसेम्ब्लीमा बस्नुपर्ने, त्यस पछाडि फेरि लाइन लागेर भित्र छिर्नुपर्ने, टिचरले बुक खोला भन्नुपर्ने, अनि स्टुडेन्टले होमवर्क देखाउनु पर्ने, चेक गर्नुपर्ने, गरेन आएन भने चाहिँ पिट्ने गर्नुपर्ने, एक्स्ट्रा क्लास राखेर होमवर्क गराउन लाउने। सो यो सबै नै स्पुन फिडिङ कल्चर छ। सो अनलाइनलाई रिप्लेस गर्न चाहिँ यो 3 साइडको कमिटमेन्ट नै मैले चाहिँ सबभन्दा इम्पोर्टेन्ट देखेको हो र यो अभाव पनि हो मेबी हाम्रो अनलाइन एजुकेसनको लागि चाहिँ। थ्याङ्क यू दाई, वेल नोटेड।
सो एज वी अल नो आजको हाम्रो टपिक नै अनलाइन एजुकेसन रहेको छ. सो अनलाइन भन्दाखेरि हाम्रो मन फर्स्ट कुरो चाहिँ टेक्नोलोजीको बारेमै आउँछ क्या. सो अब यो अनलाइन टेक्नोलोजिकल फ्याक्टरले चाहिँ अनलाइन क्लासलाई कसरी इजी र इफेक्टिभ पार्छ? वेल टेक्नोलोजी भनेको चाहिँ कस्तो भने अब हाम्रो लागि द बुन अफ 21st सेन्चुरी पनि हामी भनेर टेक्नोलोजिकल फ्याक्टरलाई चिन्छौँ होइन. तर अब अनलाइन भन्ने बित्तिकै टेक्नोलोजी र अनलाइन चाहिँ अब आई मिन बोथ साइड अफ द कोइन जस्तो भन्ने कुरो पनि रह्यो. अब कस्तो भने अनलाइन लाइक टेक्नोलोजिकल फ्याक्टर चाहिँ अनएक्सेसेबल होइन अथवा यो चाहिँ पाउन नसकिने अथवा खोजेर नभेटिने कुरो होइन. तर नलेजको डेफिसियन्सीले गर्दाखेरि चाहिँ टेक्नोलोजी झन् गाह्रो हुँदैछ. जुन चाहिँ अब टेक्नोलोजी वाज अज्युम टु सिम्प्लिफाई आवर वर्क भन्ने ठाउँमा चाहिँ नाउ टेक्नोलोजी हेज बिन मेकिङ आवर लाइफ मोर डिफिकल्ट. अब त्यो देखिन्छ कि अब घरमा पनि अब छोराले चाहिँ मम्मी जुम खुलेन अनि फेरि कलेजलाई फोन गर्यो अनि देन एक्चुली आस्किङ देम कसरी जोइन इन गर्ने. सो देयर इज अ ल्याक अफ आई मिन द नलेजको ग्याप. तर टेक्नोलोजीलाई अब हामीले कसरी युज गर्ने अब हुन चाहिँ अब कस्तो भने वी अर्जेन्टली केम इन टु द पेन्डेमिक वे. अब हामीले त्यो अवेरनेस थिएन. अब नाइदर द कलेज वेस्ट इट टु बी अनलाइन प्रिभियसली होइन. सबै नै अब अफलाइन मिडियमबाटै थियो. सो नलेजको डिफिसियन्सी हुनु त स्वाभाविकै हो. तर अब आई गेस एउटा फ्रेमवर्क आई युजली बिलिभ इन एसएएमआर भन्छौँ म चाहिँ. अब आई मिन एस स्ट्यान्ड फर सब्स्टिट्युसन अनि त्यस पछाडि ए स्ट्यान्ड फर आर्गुमेन्टेसन, एम स्ट्यान्ड फर मोडिफिकेसन र आर स्ट्यान्ड फर रिडिजाइन. अब यो कुरोलाई चाहिँ मैले कसरी छुन खोजेँ भने अब जस्तो सब्स्टिट्युसन भन्दाखेरि चाहिँ अब के छ त हाम्रो एजुकेसन सिस्टम चाहिँ अब अफलाइनबाट अनलाइनमा सब्स्टिट्युसन भइरहेको छ होइन. अब सो टेक्नोलोजीको युजबाट चाहिँ हामीले एउटा काम के गर्नु पऱ्यो भने हामीले रिप्लेस गर्ने भनेको स्कुललाई जुममा मात्र हो. तर जुन भ्याल्युज छ त्यो कुरो चाहिँ हामीले सिमिलर नै कपी गरेर माथि राख्नुपर्ने हुन्छ होइन. अब त्यो केही पनि भ्याल्यु लुज नगरिकन. जस्तो आई जस्ट गिभ एन एक्जाम्पल. जस्तो एउटा बच्चा चाहिँ यदि एउटा कलेजभित्र छिरिरहेको छ भने त्यो बच्चालाई उसले के गर्थ्यो त अगाडि आउने बित्तिकै यु रादर लाइक ह्यान्डसेक विथ द फ्रेन्ड्स होला अथवा टिचर्सलाई ग्रिट गर्थ्यो होला. तर अब अनलाइनमा के भयो त सिधै आइसकेपछि नाउ अलरेडी पेज टर्न ओभर अनि टिचर्स अलरेडी कमिङ इन टु द क्वेसन. कोही जोइन लेट गरिदिन्छ, कोही जोइनै गर्दैन, एब्सेन्टिज एन्ड एभ्रिथिङ छ. सो इट्स भेरी इम्पोर्टेन्ट कि हामीले टेक्नोलोजिकल फ्याक्टरलाई बेस्ट युज गरेर टेक्नोलोजी एज अ सब्स्टिट्युसन भनेर चाहिँ हामीले अघि बढाउनु पऱ्यो. जहाँ चाहिँ अफलाइन लर्निङलाई टोटली हामीले अनलाइन सेट गर्नु पऱ्यो. अब इफ यु आस्क अबाउट आर्गुमेन्टेसन्स भनेको के हो त रियल लाइफ इन्टरेक्सन भनेर बुझौँ हामी होइन. जस्तो टिचरले चाहिँ एउटा जान्ने स्टुडेन्ट छ अथवा नजान्ने स्टुडेन्ट छ भने पहिला नजान्ने स्टुडेन्टलाई सोध्ने होइन र के हो यो भन्ने, फेरि जान्ने स्टुडेन्टले एन्सर दिने अनि जान्ने स्टुडेन्टले फेरि त्यो नजान्ने स्टुडेन्टलाई सिकाउने. सो द्याट वाज एक्चुली द भाइब अफ द क्लासरुम. जसले गर्दा एकछिन स्टुडेन्ट हाँस्थ्यो होला, एकछिन सिक्थ्यो होला, बुझ्थ्यो होला. तर अब अनलाइन के भयो त इट्स सिम्पली लाइक टिचर हेज टु कभर द सिलेबस अनि एक्जामको बेलामा चाहिँ स्टुडेन्टले एक्जाम दिन सक्नु पऱ्यो. सो इट जस्ट हेज बिन अ मोड अफ सिलेबस. तर जहाँ हाम्रो क्विज हुन्छ, प्रेजेन्टेसन्स हुन्छ, डिस्कसन बोर्ड्स हुन्छ, रिडिङ रिसोर्सेस हुन्छ, यसको टोटली अभाव देखिएको छ होइन. सो टेक्नोलोजी एज अ फ्याक्टर चाहिँ हामीले इबुक्सहरू सेयर गर्न मिल्छ भने सिमिलरली डिफ्रेन्ट अनलाइन प्लेटफर्म्सहरू जस्तो टेक्नोलोजिकल प्लेटफर्म चाहिँ भनौँ यसलाई फेरि हामी होइन. हजुरको उयो आई मिन काउट एप भनौँ, हजुरको एजुपोजल भनौँ एन्ड मेनी मोर थिङ्सलाई हामीले युज गर्न सक्छौँ. सिमिलरली मोडिफिकेसनको कुरो आउँदाखेरि चाहिँ अब एगेन के हुनु पऱ्यो भने इट्स नट अ सिम्पली वाइट बोर्ड जहाँ चाहिँ अब टिचर्स इज राइटिङ फ्रम अ मार्कर, द स्टुडेन्ट्स इज कपिङ द थिङ, द्याट्स इट भन्ने कुरो चाहिँ होइन यसमा. अब इट्स लिटरली अ मोडिफिकेसन भनेको चाहिँ अब हाउ द स्टुडेन्ट गेट इन टु द क्लासरुम, वाट आर द कोड अफ कन्डक्ट द्याट हेज बिन सेट होइन. यहाँ के देखिन्छ त देयर इज नो एनी हाउस रुल बिङ आई मिन प्लेजन जस्तो भिडियो अन हुनुपर्ने होइन. सो अल दिस मोडिफिकेसन थिङ्स निड टु बी डन. अब के हुनसक्छ भने जुम माइट बी अ टिचिङ प्लेटफर्म भने गुगल क्लासरुम माइट बी अ होमवर्क र क्लास वर्क चेक गर्ने प्लेटफर्म होइन. सिमिलरली फिडब्याक गुगल फर्म माइट बी अ फिडब्याक लिने. सो दिस मोडिफिकेसन इज भेरी इम्पोर्टेन्ट होइन. सिमिलरली रिडिजाइन भन्दाखेरि चाहिँ इफ अ टिचर इज टिचिङ आई मिन अ काउ भनेको के हो भनेर 2-3 क्लासको बच्चालाई भने इट सुड नट बी अ बुक विच सुड बी डिप्लेस एन्ड यसको चाहिँ 4वटा खुट्टा हुन्छ. रादर इट सुड बी अ प्रेजेन्टेसन अदर रादर इट सुड बी अ भिडियो विच सुड बी इन द टिचर्स भोइस. अनि त्यहाँ चाहिँ यो यस्तो हुन्छ. अब इफ अ सोसल स्टडी टिचर इज टिचिङ नेपालीको चाहिँ अब आई मिन भनौँ न इथनिसिटी रेसहरू छ भने मेबी दे निड टु आस्क अ राजवंशी स्टुडेन्ट टु एक्चुली रिसर्च अबाउट देयर आई मिन द कल्चर्स एन्ड एभ्रिथिङ एन्ड सेयर द्याट डिस्कसन बोर्ड. अब सो टेक्नोलोजीलाई चाहिँ हामीले यो 4वटा स्टेपमा युज गऱ्यौँ भने आई गेस इट विल बी मोर इजी एन्ड अ वे मोर इफेक्टिभ र स्टुडेन्ट्सको लर्निङको कुरो पनि निकै नै राम्रो हुनसक्छ. थ्याङ्क यू दाई. थ्याङ्क यू फर अन्डरस्ट्यान्डिङ यर भ्यू पोइन्ट्स टुवर्ड्स टेक्नोलोजिकल फ्याक्टर.
अब यस्तो महामारीको बेला हाम्रो देश मात्र होइन पुरै वर्ल्ड नै सफर गरिरहेको छ बट एनी हाउ वी कान्ट स्टप आवर डेली रुटिन एन्ड मेनली एजुकेसन सो डु यु थिङ्क अनलाइन क्लास इज इफेक्टिभ एन्ड इफ नट यदि छैन भने हाउ क्यान वी इन्स्योर क्वालिटी एजुकेसन इन अनलाइन क्लास हामीले यो कुरो चाहिँ लाइक इट्स भेरी इम्पोर्टेन्ट द्याट एक्चुली वी अन्डरस्ट्यान्ड क्वालिटी एजुकेसन कसरी मेट गर्ने होइन सो फर्स्ट अफ अल वाट आई वुड रादर से इज लाइक मेरो एक्सपिरियन्स प्रायर एक्सपिरियन्स प्लस मेरो कलिग्सको एक्सपिरियन्स प्लस हाम्रो कम्पनीको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल अनलाइन होस् कि अफलाइन होस् द पिपल वर लिसनिङ टु यु द पिपल्स वर टिचिङ टु यु दे आर ह्युमन बिङ फर्स्ट होइन अब ह्युमन बिङको टेन्डेन्सी के हुन्छ त दे क्यानट बी लाइक सो सेन्ट्रिक टु अ पर्टिकुलर थिङ फर अ लङ्गर पिरियड अफ टाइम उनीहरूलाई नोसन्सहरू चाहिन्छ होइन दे विल नेड सम रिल्याक्सिङ मुभमेन्ट्स अथवा फनी मुभमेन्ट सो द्याट दे क्यान कन्सन्ट्रेट अन द थिङ सो द्याट्स लिटरली अ मिसिङ थिङ इन अस अब के छ भने the scenario of Nepalese education system is 1/3 of the classes lack proper internet facilities. So यसमा के बुझ्नुपर्छ हामीले भने 1/3 of the children are actually in the point where उनीहरू इन्टरनेट एक्सेसेबल छैन अथवा उनीहरूसँग एकदमै स्लो इन्टरनेट छ सो स्टुडेन्ट बुझिरहेको बेलामा अब आई मिन टिचर्स बोलिरहेको बेलामा चाहिँ द स्टुडेन्ट हेपाजर्डली उनीहरूले नसुन्न सक्छ अथवा हेपाजर्ड आई मिन दे जस्ट क्यान रन आउट अफ द च्याप्टर सो यसमा के बुझ्नुपर्छ भने फर्स्ट अफ अल in order to maintain a quality education the instructor should be so aware of it होइन अब अनलाइनमा अब टेन्डेन्सी हाम्रो कन्ट्री इज नट द्याट वे अहेड इन केस अफ इन्टरनेसनल आई मिन इन्टरनेट फेसिलिटिज होइन सो यहाँ चाहिँ के हुनु पऱ्यो भने द इन्स्ट्रक्टर सुड एक्चुली अन्डरस्ट्यान्ड कि मेरो स्टुडेन्ट्स आर नट एबल टु लाइक गेट इन टु द थिङ सो नोट्सहरू सेयर गर्ने भोलिको दिनमा पिडिएफ सेयर गर्ने होइन जुन लाइक रेकर्डिङ सेसन्सहरू गर्ने द्याट माइट इन्फोर्स द क्वालिटी एजुकेसन वेयर द स्टुडेन्ट जसले चाहिँ क्लास मिस गर्यो उसले चाहिँ पछि पनि आएर फेरि एकचोटि बुझेर गर्न सक्छ होइन सो द अदर थिङ इम्पोर्टेन्ट थिङ अबाउट आई मिन क्वालिटी एजुकेसन इम्पोर्ट गर्न इज अ कोलाबोरेसनको पार्ट होइन कोलाबोरेसन भनेर चाहिँ के हो भने इट्स अगेन द 3 साइड कमिटमेन्ट अब एभ्री वान सुड कोलाबोरेट टु मेक द थिङ ह्यापन लाइक कस्तो हुन्छ इट्स नट टोटली टु द टिचर्स कि दे प्रिपेयर एभ्रिथिङ दे डु एभ्रिथिङ एन्ड जस्ट सर्भ द स्टुडेन्ट इन द प्लेट अनि दे इट इट त्यो भन्ने कुरै हुँदैन सो द कोलाबोरेसन इज द थिङ सो अब कस्तो हुनु पऱ्यो भने the lesson plan the syllables need to be understood and objective जस्तो एउटा स्टुडेन्टलाई चाहिँ इफ दे ह्याड टु पास लाइक ग्रेड 6 भने द स्टुडेन्ट्स वुड बी म्याथ कन्सियस कि दिस सिलेबल्स इज नट अ पार्टिकुलर आई मिन हजुरको कोर्स बुक मात्र होइन तर दिस इज एन अब्जेक्टिभ द्याट इफ यु पास इन दिस पिरियड अफ टाइम यु आर गन be promoted in class grade 7 so that's actually a vibe जसले चाहिँ क्वालिटी एजुकेसन फेरि इम्प्रुभ गर्न सक्छ बिकज by that way the students will be pumped up the collaboration will be in the level high the teachers would be more notion to like भनौँ न अब यो हप्तामा यति गर्ने यो हप्तामा अर्को यति गर्ने होइन त्यो एउटा कुरो हुनसक्छ होइन सो लुक मैले अघि पनि रिपिट गरेको कुरो हो देयर सुड बी द अदर फर्म्स अफ अनलाइन मेथड rather than a Zoom call अथवा 1 hour class which should be I mean interested to the students so हेर्नुहोस् this might be a golden opportunity for you to make the student learn themselves होइन जुन चाहिँ हाम्रो प्रथा छ फेरि अब बुक खोलिदिने एसेम्ब्लीबाट भित्र छिराएर होमवर्क चेक गरिदिने होमवर्क गरेन भने कुट्ने त यो प्रथालाई रिप्लेस गर्ने इट्स अ भेरी गोल्डन अपर्च्युनिटी मलाई लाग्छ क्या अब इफ वी टक अबाउट द स्मल स्टुडेन्ट जुन चाहिँ हाम्रो कन्ट्रीको ब्याकबोन पनि हो हामीले युजली भन्दै आएको छौँ होइन त्यो इट्स बेसिकली कि हामीले के गर्नु पऱ्यो त इट्स मोर वी प्रोभाइड देम एन अब्जेक्टिभ टु डु द थिङ understand that the students are even the human being who cannot concentrate all the time like alone होइन अनि अर्को कुरो भनेको they have a lot of free time which actually they can cultivate look actually they can cultivate to work on होइन so that's what I just want to enforce for quality education I guess Thank you Dai being a student even I think the same यसरी नै हामी अनलाइन क्लास हजुरले भने जस्तै अनलाइन क्लासलाई पोसिबल रिजल्ट्स र राम्रो रिजल्ट्स निकाल्नु छ भने चाहिँ यसरी नै गरेछौँ भने चाहिँ it will be very effective. So my very next question to you is that while you guys are working with many international colleges, so what difference do you observe between them and us? Look, you question la answer garna I just want to go to the history, I know where I just want to like let our audience or the students know the English people भनौँ न अथवा the international countries started their online class or the trend in mid 1950s होला होइन where we're just starting at 2020 भनौँ न after this COVID we're in the trend of online class and maybe यो लामै जान्छ होइन so priorly my experience like working with the international colleges हरू भने चाहिँ के छ भने now
they don't find online education as a substitute, but it's a part of the course. So what they actually feel is you're गर्ने हो भने गर्ने हो, and this is a part of like learning. Like the student might be in maybe in Australia and might be studying from UK, so that literally means कि the student has to learn it anyway, anywhere, any cost, I mean to say, हैन. अब सो के छ भने अब हाम्रो कन्ट्रीमा द प्रब्लम हेज बिन इग्नोरेन्स, किनभने हामी अनलाइन क्लासलाई के बुझिरहेको छौँ भने अन्टिल द अफलाइन क्लास रिज्युम्स अनलाइन क्लास हुन्छ, त्यस पछाडि हुँदैन. सो लुक, इफ वी कम्पेयर नेपाल एन्ड अदर कन्ट्रिज, the online classes are even the part of syllabus. We can see a lot of Nepalese student, hamra students pani who are actually studying online classes back from Canadian university or like American university or Australian university as well. So ke cha bhani the data even estimates so that 52% of Nepalese people are actually ignoring the online classes, just feeling that it is just a substitute for a period of COVID time. So we just need to understand this, हैन. अब यो अब कस्तो छ भने फरेनर्सहरूको मेन्टालिटी नाउ दे एभ्री टाइम दे कम अप विथ अ न्यू थिङ, हैन. आज एउटा प्रेजेन्टेसनको टाइटल भयो भने tomorrow is not the same thing. Some crispy comes up, and just when starting the class, it's not always particularly going into the classroom asking the student. त्यहाँ चाहिँ एउटा virtual handshake जस्तो हुन्छ, हैन, where the students actually communicate what they did in the particular period of time. अब उनीहरूलाई के एउटा, I mean, if they actually want to communicate hospitality industry in Nepal भने उनीहरू नेपालको म्याप ड्रा गरेर they will actually say कि okay, these are the borders, so this is how the hospitality evolves in Nepalese industry, हैन. So that's the way of teaching where everything is not bookish enough. तर हाम्रोमा हेर्ने भने yes, I understand we are very backward in this particular instance. तर कस्तो छ भने we peoples are totally book centric, हैन. अब हामी चाहिँ के गर्नु पर्यो, सिलेबस सिद्धाउने भन्ने बित्तिकै बुकमा जे लेखेको छ त्यो सिद्धिनुपर्छ. तर देयर इज नो एनी प्र्याक्टिकल एजुकेसन. इफ द स्टुडेन्ट एक्चुअली अन्डरस्ट्यान्ड वाट द कल्चर, वाट द रिलिजन, वाट द भ्याल्युज आर इन ग्रेड 6 भने त्यो भ्याल्युज, त्यो रिलिजन, त्यो द क्यास्ट त अब इभन हाम्रो कन्ट्रीमा त अब घर पछि घर भ्याउँछ नि. if one house is a Brahmin भनेको अर्को हाउस माइट बी अफ छेत्री. लुक, द सोसल स्टडीको च्याप्टर त त्यही कभर भइरहेको छ नि त, तर वी हेभ नेभर युज दिस पोटेन्सियल, होइन. अब इभन हाम्रै लोकालिटीको कुरो गर्ने हो भने द पिपल्स अफ थारू, द पिपल्स अफ ब्राह्मीण, बङ्गाली, मडवाडी, इभन द अदर पिछडिएको जात भन्छ, अथवा द पिपल्स अफ अ भेरी हाई ऱ्याङ्क जस्तो नेवार भनौँ, होइन, लिम्बू भनौँ, गुरुङ भनौँ. दिस पिपल्स आर लिभिङ कलेक्टिभली इन आवर सोसाइटी. तर के प्रब्लम भइरहेछ, हामीलाई क्लास 6को स्टुडेन्टलाई सोसल स्टडी पढाउन प्रब्लम भइरहेको छ. सो इट रियली मिन्स लाइक इट्स अ माइन्ड सेट, राइट? सो इट्स अ टोटल थिङ, आई गेस. सो दाइ, थ्याङ्क यू फर सेयरिङ यर एक्सपिरियन्स, होइन. अब हजुरको भ्यू पोइन्ट्स पनि क्लियर पार्नलाई धन्यवाद. सो माई नेक्स्ट क्वेसन इज, वाट कन्ट्रास्ट क्यान यु मेक बिट्विन अनलाइन एन्ड अफलाइन क्लास? The thing is only the difference. So online or offline, if I had to say anything or I had to make any contrast between it, the thing is difference. Look, अब कस्तो छ भने if we compare the online classes are totally done online, होइन. अब भनेको हजुरको स्कुलको रिसोर्सेस युज भएन, द टिचर्स आर नट फिजिकली एक्जिस्टेन्ट. वेयर अफलाइन स्कुल्स इज द प्लेस वेयर इज द प्लेस भन्दा नि अफलाइन स्कुल इज एन एरिना अर द एरिया वेयर द टिचर्स कम्स इन टु द क्लासरुम. दे एक्चुअली हेभ टु सेयर द थिङ्स. होमवर्क चेक हुन्छ, देयर इज एन स्टार्टिङ टाइम, देयर इज एन एन्डिङ टाइम, द स्टुडेन्ट गो होम एन्ड एभ्रिथिङ द्याट रिभल्भ्स विथिन द थिङ, होइन. अब if personally, if I have to like say online school राम्रो कि offline school राम्रो, I will rather say it's both. It's a combination of both. जुन चाहिँ it has been proven by the international community as well, where online classes पनि हुन्छ, offline classes पनि हुन्छ. So it's a need of generation, neither the substitute मात्र हामीले नसोचौँ, यसलाई चाहिँ हामी need of generation भनौँ. भोलिको दिनमा what we actually look is when the student जो छोराछोरी चाहिँ जब चाहिँ 18 वर्ष प्लस हुन्छन्, इट्स अ हाई टाइम अर टेन्डेन्सी द्याट दे वर्क. उनीहरू काम गर्नुपर्छ, होइन. जस्ट हामी भन्छौँ नि, अब फरेनर्सको इन्टरनेसनल स्टुडेन्ट्स आर सो वे फरवर्ड. उनीहरू अगाडिदेखि नै काम गरिरहेको हुन्छ. दे अर्न फ्रम द स्मल एज. दे डोन्ट नेभर बी बर्डन टु द फ्यामिली अर प्यारेन्ट्सहरूलाई पकेट पनि मागिरहेको हुँदैन. लुक, it's just because the education system is flexible, where 18 years old देखि नै the students start to work. तर हाम्रोमा के छ, until and unless they don't get into the master degree, उनीहरू हतपति काम गर्दैन. अनि the only working field is banking sector, industrial sector, finance sector भनौँ, marketing sector. तर
लुक इट्स नट एन इभल्भमेन्ट तर कस्तो छ भने इफ आफ्टर 18 भनौँ अथवा आई विथ द रेस्पेक्ट टु द प्लिज गभर्मेन्ट एजुकेसन सिस्टम होइन यदि हामीले चाहिँ आफ्टर 18 मेबी अनलाइन क्लासेसहरू गर्न सके अनि स्टुडेन्ट्सहरूलाई चाहिँ अनलाइनबाट अक्रिडेसन्सहरू दिन सके इट वुड हेभ बिन ब्युटिफुल लुक वेयर द एक्चुली द स्टुडेन्ट्स पर्सनली होइन उनीहरू चाहिँ के हुन्छ भने अब दे लर्न अनलाइन अनि त्यस पछाडि आफ्टर द वर्क दे एक्चुली क्यान लर्न अनि अर्न पनि होइन अब त्यो भयो भने के हुन्छ इट ग्रोज द इनोभेसन इन द स्टुडेन्ट किनभने अनलाइन गर्नु भनेको इट्स नेभर द बुक इज नलेज होइन त्यसमा चाहिँ टिचर्सले स्लाइड्स बनाउनै पर्छ दे निड टु रिसर्च अनि दे निड टु डु देयर होमवर्क फर्स्ट होइन अनि त्यो भयो भने चाहिँ के हुन्छ भने आई थिङ्क इट विल कन्ट्रिब्युट अ इनोभेटिभ कल्चर रादर देन अफलाइन स्कुल किनभने 18 वर्ष आई कोटेड 18 years old प्लस भनेपछि दे आर द मेच्योर्ड स्टुडेन्ट्स दे आर द वान हु नोज वाट्स गुड वाट्स ब्याड होइन अब यो कुरो चाहिँ इफ वी क्यान एक्चुली रेप्लिकेट इट होइन अब हामीले आफ्नो एजुकेसन सिस्टममा ल्यायो भने चाहिँ द कम्बिनेसन अफ बोथ वेयर अफलाइन क्लासेस चाहिँ कुनसम्म मेन्टालिटी अफ स्टुडेन्ट्सले पाउन सक्छ र कुनसम्मले पाउँदा चाहिँ राम्रो हुन्छ इफ वी क्यान अन्डरस्ट्यान्ड दिस थिङ अनि वी क्यान एक्चुली मेक द युज अफ बोथ अनलाइन एन्ड अफलाइन क्लासेस आई थिङ्क द कलेज विल एक्चुली द एजुकेसन सिस्टम विल एक्चुली गो टु अ भेरी गुड फ्युचरिस्टिक पर्सपेक्टिभ होइन वेयर हाम्रो स्टुडेन्ट्स विल इभन बी वर्किङ आफ्टर 18 अनि दे क्यान वर्क फ्रम होम दे क्यान एक्चुली इनोभेट अ लट अफ थिङ लट्स एन्ड लट्स अफ थिङ वेयर दे क्यान लर्न in the extra values होइन अब तपाईँको I mean the morning class, day class, night class every time you can be utilized or maybe a free time can be utilized जसले गर्दाखेरि utilization of resources पनि राम्रो हुन सक्छ so all of this thing actually I mean हुन्छ किनभने prior to my experience we even have a meeting at 9, 10, 11, 12 पनि होइन just assuming the constraint and assuming the volatility of the I mean कति धेरै काम हुन्छ त्यही अनुसार actually we work on that on things as well. Thank you, Dai, for expressing your excellent understanding and clearing your viewpoints towards online education. And I hope so that हाम्रो श्रोताहरूलाई पनि निकै हेल्पफुल हुनेछ भन्ने सोचलाई हामी अघि बढ्दछौँ. So, okay then now we are in the funniest part of the podcast. So it's a rapid fire round where we will be asking you a few questions which you would have to answer very quickly. Are you ready, Dai? Yes, यति लामो अब बोली पछाडि maybe this might be interesting for our audience as well and it might be a very productive session as well. So here are your questions. Online versus offline. Online. Presentation based class versus manual classes. Of course, presentation. Teacher's homework first versus student's homework first. Yes, teacher homework first. Data versus Wi-Fi. Wi-Fi. Microsoft Teams versus Zoom. Microsoft Teams. So finally, Dai, thank you so much for being in this show and being the part of Progyan podcast. Dhanyavad. So that brings into our first episode with more to come. I hope you guys will enjoy it. Well, this brings to the end of our first podcast. It was a meaningful session so far with Pranil Dai. Dai shared us few points which we would like to incorporate with, and it was true fact as well. We would like to connect with you next time.